नेपालमा सामान्यतया दैनिक रूपमा करिब 6.5 अर्ब रुपियाँको वस्तु तथा सेवाहरू आयात हुने गरेको छ। तर कोभिड-19ले गर्दाखेरि आयात प्रभावित भयो। हाल करिब त्यो 80%मा सञ्चालित छ, अर्थात् करिब 4.5 अर्ब जतिको वस्तुहरू आयात भइरहेको छ। यो आयात र निर्यातको व्यवसायलाई अर्थात् वैदेशिक व्यापारलाई थप सुचारू रूपमा अगाडि बढाउनका लागि के गर्नुपर्छ, व्यवसायी तथा व्यापारीहरूको समस्या के छन्, यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल समुद्र पार निकासी पैठारी सङ्घका अध्यक्ष सुनिल कुमार बम्सल। बम्सलजी, यहाँलाई स्वागत छ। धन्यवाद किशोर दालजी। वैदेशिक व्यापार भर्खर सुचारू हुँदैछ। कोभिडले 3 महिना चाहिँ हाम्रो स्थगित जस्तै भएको थियो, एकदमै कम वस्तु तथा सेवाहरू आयात भए। अहिले त्यो आयातको अवस्था के छ? अहिले तपाईँको के छ भने खास गरी खाद्य वस्तु र हजुरको स्वास्थ्य सामग्री बाहेक अरू कुरामा धेरै कुराहरू मान्छेले त्यसमा चाहिँ फोकस गर्न पाएका छैनन्, किनभने पूर्ण रूपले बजार तन्त्र बन्द भएको, हाम्रा तराई र पहाड दुवै एकदम अचल अवस्थामा भएको हुनाले अहिलेसम्म पनि त्यो रूप लिन सकेको छैन। अहिले भारत र चीनबाट वस्तुहरू निर्वात रूपमा आयात हुन सकेको छ, अवस्था के छ? हाम्रो व्यापारी सिस्टममा के हुन्छ नि, केही सामान मोडल नम्बरसँग जोडिएका हुन्छन् र आफ्नो पुरानो त्यहाँ जुन हामीलाई सामान दिने जुन हाम्रा एक्सपोर्टर छन् उनीहरूसँग हाम्रो तपाईँको चाहिँ पुरानो रिलेसन र उनीहरूको विश्वसनीयतालाई हामीले गऱ्यो भने त्यो सामान अर्डरले पनि आउन सक्छ। तर कति धेरैजना व्यापारीहरूको सामान चाहिँ के छ भने फिजिकल्ली नै गएर हेर्नुपर्ने अवस्था हुन्छ। जस्तो रेडिमेड गार्मेन्ट्स भयो, सुजहरू भयो, धेरै यस्ता सामान छन् जुन चाहिँ फिजिकल्ली गएर त्यहाँ नहेरिन्जेलसम्म त्यो सामान इम्पोर्ट गर्यो भने त्यो भोलि कदाचित त्यो नराम्रो सामान आइदियो भने यहाँ गाह्रो हुन्छ भनेर अहिले पनि व्यापारीको चाहिँ सामानहरू त्यो रूपले आउन सकेको अवस्था छैन। निकासी पैठारीमा संलग्न व्यापारी तथा व्यवसायीमा रहेको अहिलेको समस्या के हो र त्यो कसरी समाधान गर्न सकिएला? स्थल यातायात होस् चाहे हवाई यातायात होस्, जबसम्म हवाई यातायातहरू सुगम रूपले चालू हुँदैन तबसम्म हजुरको चाहिँ यो जुन बाहिर खालि भारत र त्यहाँको मात्रै कुरा होइन, युरोपमा पनि जाने हाम्रा कति सामानहरू हाम्रो सङ्घमा चाहिँ गार्मेन्ट सङ्घका पनि हाम्रा मेम्बर हुनुहुन्छ, उहाँहरूले एक प्रकारले सहज रूपले त्यो सामान पठाउन सक्ने अवस्था भएन। अब गार्मेन्टहरूमा पनि के छ भने हाम्रो यहाँ तपाईँको तराईका कति कामदार प्लस तपाईँको चाहिँ भारततिरका पनि कामदारहरू यहाँ रहेको र उनीहरू फिर्ता गएको अवस्थामा अहिले त्यो उद्योगहरूमा पनि पूर्ण रूपले कर्मचारीहरू आइसकेका छैनन्। त्यो गर्दा त्यसले गर्दाखेरि पनि अहिले कुनै कसैको हामीले अर्डर लिएको खण्डमा त्यो सामानहरू जान सक्ने अवस्था छैन। र जबसम्म हजुरको यो यातायातहरू जबसम्म सुगम हुँदैन तबसम्म के छ भने यो बाहिर जाने आउने भन्दा सबभन्दा ठुलो रूप देखेकै के छ भने यातायात हजुरको पूर्ण रूपले सुचारू हुनु पर्यो। सरकारले यसमा के फेसिलिट गरिदिनुपर्छ? सरकारले अब सहज गर्न सक्ने भनेको अब जस्तो भन्नुहोस् न, उहाँले निजी सवारी साधनहरूलाई जसरी चलाइदियो त्यसै सार्वजनिक यातायातलाई पनि सरकारले चलाइदिन्छु भनेको छन्। यो खालि काठमाडौँ उपत्यका मात्रै नभएर यसको चाहिँ केही सहजीकरण गरेर हाम्रो तराई र पहाडमा पनि हाम्रो अब यातायात गर्न दिने पनि अवस्थाहरू सरकारले गराइदिए यसलाई चाहिँ व्यापारलाई अलिकति सहज हुन्थ्यो भन्ने हाम्रो धारणा छ। तपाईँहरूलाई चाहिँ यो राज्यले अहिले कर तिर्नका लागि भनेर भनिरहेको छ, कर तिर्न सक्ने अवस्था छ? जब पूर्ण रूपले तपाईँको इभन तपाईँको न एउटा सवारी साधन चल्ने अवस्था, हरेक कुरा टोटली 100% लकडाउन गरिएको अवस्थामा जेठ 25 गते अचानक तपाईँहरूले यो बुझाउनुहोस् भन्ने भन्दाखेरि त्यो वास्तवमा बहुतै एउटा हामीहरूलाई आश्चर्य लाग्यो। र हामीले सङ्घबाट एउटा के कुरा भनिदियो भने जसलाई सहज छ, कुनै कसैको व्यापार त सहजतातिर होला, ती व्यक्तिहरूले चाहिँ कमसेकम त्यो बुझाइदिनुहोस् भन्ने पनि हामीले सरकारलाई हेल्प गर्ने किसिमले हामीले त्यो बेला त्यो पनि हामीले जानकारी गराइदिएका थियौँ। असार मसान्त पनि सकिन लाग्यो, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि ब्याज र कर्जाहरू उठाउन थालिसकेका छन्। यसले तपाईँहरूलाई पार्ने सफ्ट्याराहरू के छन्? चैत्र मसान्तको त तिर्नुपर्ने अवस्था आफ्नै ठाउँमा छ। अब असार मसान्तको पनि त्यसमा जोडिएपछि त एक प्रकारले त हाम्रो त्यहाँ 3 महिना पूर्ण रूपले लकडाउन भएको र अहिले भर्खर तपाईँको चाहिँ यो चालू भएको बेलामा अब अर्को 1 महिना जुन असाढ मसान्त आयो नि, त्यो पनि अहिले हाम्रो सङ्घमा थाहा भएका हाम्रो व्यापारीहरूद्वारा कुनै सामान आएका सामानको पनि कुनै राम्रो उहाँहरूको व्यापार नभएको अवस्था र रिटेल आउटलेटहरूमा त यस्तो अवस्था छ किशोरजी कि त्यो इभन उनीहरूको चाहिँ एउटा बोनी बट्टा पनि हुने अवस्था छैन। त्यही भएर यो चाहिँ एकदम सम्बोधन हुनुपर्ने नै अवस्था छ। यो महिना 31 को हो, अझै पनि 1-2 दिनमा स्पष्ट धारणा आइदियो भने जुन अहिले हाम्रो सबै व्यापारीहरूमा जुन तनाव छ त्यो तनाव चाहिँ के हदसम्म तपाईँको चाहिँ त्यसले अलिकति
सानो रूप लिन्थ्यो भन्ने हाम्रो सोच छ। निकासी तथा पैठारीमा संलग्न व्यवसायीहरूको अबको बाटो के हुन सक्छ? अबको बेला भनेको हामीले आयात चाहिँ जुन सामान हाम्रो देशमा बन्नै नसक्ने अवस्था भएका र हाम्रो देशलाई अति आवश्यक भएका सामान चाहिँ हामीले आयात गर्नुपर्छ। जुन हाम्रो देशमा हुन सक्ने सामान चाहिँ हामी सबै व्यापारीहरूले त्यसलाई हाम्रै देशमा उत्पादन गर्न चाहिँ गर्नुपर्छ र त्यसको लागि सरकारले हामीलाई पूर्ण त्यसको लागि फिल्ड तयार गरेर दिने चाहिँ सरकारको चाहिँ त्यसको उहाँको पनि कर्तव्य हो भन्ने कुरा हामी यो फिल्डबाट हामी भन्छौँ। यातायात बन्द भएको अवस्थाहरूमा विभिन्न किसिमका कतैबाट कतै कुनै पर्मिट लिन नसकेको अवस्थाहरू हुँदा पनि तपाईँको चाहिँ ती सामानहरू धेरै कारणले गर्दाखेरि हाम्रा बोर्डरमा आएर त्यत्तिकै थन्केर बसे। ती सामानमा चाहिँ तपाईँको चाहिँ पहिला कुरा हुँदाखेरि हामीले सम्बन्धित निकायका हाम्रा मन्त्रीज्यूहरूले पनि हामीले सचिवज्यूहरूलाई कुरा गर्दाखेरि ती सबै तपाईँको तिनीहरूलाई कुरा गरेर ती जुन अनावश्यक रूपका ड्यामेजका चार्जहरू उहाँहरूले त्यसलाई मिना गराइदिने कुराहरू भएका थिए। तर ती कुराहरू तपाईँको चाहिँ व्यवहारिक रूपमा लागू नहुँदाखेरि अहिले हाम्रो देशको ठुलो धनराशि अनावश्यक रूपमा त्यो त्यत्तिकै तिर्नु परेको हुँदाखेरि त्यस्ता चिजहरूमा सरकारले अझै पनि विचार गरिदिनुको लागि म आजको यो हजुरको चाहिँ यो टिभी च्यानलबाट म सरकारलाई विनम्र अनुरोध गर्छु। त्यस्तो कुरा पनि उहाँहरूले एकदम अति ध्यान दिनुपर्ने चाहिँ मैले यसमा देखिरहेको छु। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद चाहिँ किशोरजी। It's an AP1 presentation.